Hello everyone, welcome back to Nepal Online School. तपाईहरु सम्पूर्णलाई नेपाल अनलाइन स्कुलमा फेरि पनि स्वागत छ। म तपाईहरुलाई आज भने क्लास 3 को माई सोशल स्टडीज एन्ड क्रिएटिभ आर्ट्स पढाउन जाँदै छु, जहाँ हामीले अगाडिको भिडियोहरुमा चाहिँ हामीले चाहिँ क्लास 3 को हाम्रो सोशल स्टडी को हैन युनिट 2 सम्मको 2 को हैन लेसन 3 सम्म हामीले पढिसकेको छौं भनेदेखि अगाडिको भिडियोहरु यदि तपाईले हेर्नु भएको छैन भनेदेखि पनि प्लिज भाइ बहिनीहरु अगाडिको भिडियो गएर हेर्नु होला, पढ्नु होला, बुझ्नु होला, किनभने सोशल स्टडीज भनेको जनरली भन्नुपर्दा हाम्रो लागि एकदमै इम्पोर्टेन्ट कुरा हो हैन। धेरै कुराहरु हामीले सिक्न सक्छौं, बुझ्न सक्छौं हैन। यदि तपाईहरु 3 क्लासकै हुनुहुन्न भने पनि सोशल स्टडीमा चाहिँ धेरै भन्दा धेरै कुराहरु तपाईहरुले जान्न सक्नुहुन्छ। त्यही भएर तपाईहरुले पनि सुन्न सक्नुहुन्छ है। ओके, म क्लास 3 को हैन मैले किन पढ्ने भन्ने सोच चाहिँ नबनाउनु होला। सोशल स्टडी भनेको सबैको लागि इम्पोर्टेन्ट हुन्छ, पढ्न सक्नुहुन्छ, सुन्न सक्नुहुन्छ। ओके, ल अब हामीहरु हेर्दै छौं। आजको लेसन रहेको छ हाम्रो युनिट 2 को लेसन 4 है त। लेसन 4 मा रहेको छ हाम्रो अ गुड पर्सन अफ माई भिलेज। मेरो गाउँमा, मेरो समुदायमा, मेरो कम्युनिटीमा भएको राम्रो मान्छे। अब तपाईहरु आफै विचार गर्नुस् है त। तपाईहरुको आफ्नो घर छ, आफ्नो परिवार छ हैन, आफ्नो समुदाय छ नि त हैन। घर परिवारमा समुदाय छ, सबैको आफ्नो त्यहाँ रहेको मान्छेहरु छन् हैन, जसको आफ्नो घर छ, त्यहाँनिर अब समुदाय पनि हुन्छ हैन। त्यहाँनिर धेरै किसिमको जात जाति, भेषभूषा हैन, धर्म संस्कृति भएको मान्छेहरु बस्ने गर्छन्, जहाँ चाहिँ हामीलाई चाहिँ राम्रो मान्छे पनि हुन्छन् र नराम्रो मान्छे पनि हुन्छन्, ज्ञानी भद्र भलाद्मी पनि हुन्छन् भनेदेखि अलिकति उच्छृङ्खल खालको मान्छेहरु पनि हुन्छन्। अब हामी आज भने पढ्न जाँदैछौँ अ गुड पर्सन अफ माई भिलेज। मेरो समाजको, मेरो कम्युनिटीको राम्रो मान्छेको बारेमा चाहिँ आज हामी पढ्न जाँदैछौँ। तपाईहरुको गाउँमा कोही पनि मान्छे हैन, कसैले यदि राम्रो काम गर्छ भनेदेखि उसलाई राम्रो मान्छे भनेर चिनिन्छ हैन त। यदि कोही मान्छेले तपाईहरुले केही कुराको लागि सहयोग गर्यो भनेदेखि ओहो यो मान्छे कति राम्रो, मलाई यो कामको लागि यसले मलाई सहयोग गर्यो नि भन्ने हामीलाई लाग्छ नि, लाग्दैन त? डेफिनेटली लाग्छ। त्यसैले चाहिँ हामीले राम्रो मान्छे अथवा नराम्रो मान्छे भन्दा पनि राम्रो मान्छेको कुरा गरौँ हैन। राम्रो मान्छेको संस्मरण गर्यौं हैन, राम्रो मान्छेको संगतमा लाग्यो भने हामी ज्ञानी बन्छौं, बुझ्ने बन्छौं हैन, राम्रो बन्छौं। र हामी नराम्रो मान्छेको संगतमा लाग्यो भने नराम्रो बन्छौं हैन त। डेफिनेटली सबैलाई थाहा भएको कुरा। तर राम्रो नराम्रो भन्ने कुरा आफूभित्र हुन्छ, नराम्रो भन्ने कुरा कोही पनि हुँदैन। नराम्रो मान्छेलाई पनि राम्रो बनाउन सकिन्छ, राम्रो मान्छेलाई त अझ राम्रो बन्नुपर्छ हैन त। ल आज हामी पढ्न जाँदैछौँ राम्रो मान्छेको बारेमा, आफ्नो गाउँ समाजमा भएको अब अ गुड पर्सन अफ माई भिलेज। मेरो गाउँको चाहिँ राम्रो मान्छेको बारेमा पढौँ है त आज हामी। हाम्रो टपिक त रहेको छ, बुझिहाल्नु भयो होला तपाईहरुले। यस, भूषण हैज फिनिश्ड सोशल स्टडीज असाइनमेन्ट। भूषण भन्ने एउटा सानो बाबु यहाँ देखाएको छ, तपाईहरुले हेर्न सक्नुहुन्छ फोटोमा हैन। भूषणले चाहिँ आफ्नो सोशल स्टडीको चाहिँ असाइनमेन्ट पूरा गरिसकेको छ। ही आस्क्ड हिज फादर टु डिस्क्राइब द पिपल हेल्प अदर इन द भिलेज। उसले चाहिँ भूषणले चाहिँ आफ्नो स्कुलको चाहिँ होमवर्क अथवा असाइनमेन्ट पूरा गरिसकेपछि चाहिँ आफ्नो फादर यानि कि बुवालाई सोधेको छ आफ्नो गाउँमा चाहिँ राम्रो कस्तो भनेदेखि त्यस्तो मान्छेहरु जसले चाहिँ अरूको हेल्प गरेको होस्, त्यस्तो खालको मान्छेको बारेमा चाहिँ भन्नुस् न भनेर चाहिँ अलिकति सोधिरहेको छ। कसले त? भूषणले आफ्नो बुवालाई। हिज फादर सेड, उसको बुवाले, भूषणको बुवाले भन्नुहुन्छ अब देयर आर सेभरल गुड पिपल। धेरै किसिमको राम्रो मान्छेहरु छन्। एमङ देम थम्माया आन्टी इज भेरी गुड। सबैजनामा चाहिँ थम्माया आन्टी चाहिँ एकदमै राम्रो हुनुहुन्छ। सी हेल्प्स एभ्रीबडी, उहाँले चाहिँ सबैजनालाई सहयोग गर्नुहुन्छ। सी वर्क्स एज अ लिड वुमन टु रिपेयर एन्ड क्लिन वाटर ट्याप, इरिगेसन, क्यान्डल्स एन्ड टेम्पल्स इन भिलेज। अब उसको बुवाले के भनेको छ त? सी हेल्प एभ्रीबडी, सबैलाई हेल्प गर्नुहुन्छ। कसले चाहिँ? थम्माया आन्टीले। अनि सी वर्क्स एज अ लिड वुमेन, कस्तो भनेदेखि समाजमा चाहिँ सबैजना मान्छेहरूलाई चाहिँ अलिकति लिड गर्ने भनेको चाहिँ यस्तो गर्नुपर्छ है, यो काम गर्यो भने यस्तो हुन्छ, यसरी यो धाराहरू सफा गर्नुपर्छ, यसरी चाहिँ यो अब टेम्पलहरूलाई हैन हामीले निट एन्ड क्लिन राख्नुपर्छ, यसरी चाहिँ यसको अझै राम्रो सुधार गर्न सकिन्छ भन्ने कुरा अलिकति लिड गर्ने हैन, अलिकति नेतृत्वको काम चाहिँ कसले गर्छन् त? थम्माया आन्टीले गर्नुहुन्छ। उहाँ चाहिँ धेरै सहयोगी हुनुहुन्छ भनेर चाहिँ भूषणको चाहिँ बुवाले भन्नुभएको छ यहाँनिर। भूषण सेड फादर सी इज क्वाइट गुड, उहाँ धेरै राम्रो हुनुहुन्छ। कुड यु टेक मी टु हर, आज के तपाईँ मलाई उहाँ कहाँ लान सक्नुहुन्छ? ही सेड, उसले भनेको छ। कसले त? भूषणले। अल राइट, आई विल टेक यु टु हर, ठिक छ म तिमीलाई उहाँ कहाँ लान्छु। कसकोमा त? थम्माया आन्टीकोमा।
We will go to her tomorrow morning. हामी भोलि उहाँकोमा जानेछौँ. We will ask her whatever we want to. हामी सोध्नेछौँ जे पनि हामीलाई सोध्न मन छ. Bhushan showed the questionnaire form. The questions were like this. के थियो त अब भूषणले चाहिँ आफ्नो क्वेसनहरु चाहिँ लेखेको क्वेसनहरु चाहिँ फर्म देखाएको छ. त्यो क्वेसनहरु के छ भन्ने कुरा चाहिँ अब हामी यहाँनिर हेर्न जाँदै छौं. ओके ल भूषण's question to थम्माया. थम्मायासँग चाहिँ थम्माया आन्टीसँग चाहिँ भूषणको क्वेसनहरु 1 नम्बरमा रहेको छ what do you do? What do you do? 2 नम्बरमा छ what work have you done for all? तपाईले कस्तो किसिमको काम चाहिँ गर्नु भएको छ सबैजनाको लागि. 3 नम्बरमा छ what should I do to become a person like you? मैले चाहिँ तपाई जस्तै मान्छे हुनलाई चाहिँ के गर्नु पर्छ त भनेर चाहिँ आफ्नो कुरा चाहिँ भूषणले थम्मायालाई सोधेको छ. बुझ्नु भयो नि. ओके ल अब आफ्नो गाउँमा आफ्नो समाजमा तपाईहरुकोमा पनि राम्रो राम्रो मान्छेहरु हुनुहुन्छ होला है जसले चाहिँ समाजको लागि आफ्नो कम्युनिटीको लागि हैन आफ्नो गाउँको लागि चाहिँ धेरै भन्दा धेरै काम गरेको छ. सहयोग गरेको छ. सबैजनालाई हेल्प गरेको छ. त्यो कुराहरु चाहिँ यहाँनिर तपाईहरुले पनि आफूले आफ्नो कुराहरु राख्न सक्नुहुन्छ. ओके अब हामीले यति त हेर्यौ है. अब यति हेरेर हामीले क्वेशन भूषणले जुन यहाँ क्वेशनहरु बनाएको छ हैन म चाहिँ अब चाहिँ थम्माया काकीलाई चाहिँ म यति कुराहरु सोध्छु भनेर चाहिँ उले जुन यहाँ क्वेशन बनाएको छ. यहाँबाट हामीले के सिक्न सक्छौं त हामीले पनि कहीँ जानु छ भने केही गर्नु छ कसैलाई केही कुराहरु सोध्नु छ भनेदेखि कसैलाई भेट्न जाँदै छौ भनेदेखि हामीले पनि यसरी नै पहिले नै माइन्ड मेकअप गरेर म यस्तो प्रश्नहरु चाहिँ उहाँलाई सोध्छु. उहाँ यति राम्रो मान्छे हुनुहुँदो रहेछ. यस्तो खालको गाउँ समितिको लागि गाउँको लागि विकासको लागि काम गर्नु भएको रहेछ हैन. गुड मान्छे हुनुहुँदो रहेछ. राम्रो मान्छे हुनुहुँदो रहेछ. उहाँसँग यस्तो कुराहरु सोध्छु भनेर कुनै पनि ठाउँमा जानु भन्दा अगाडि चाहिँ हामीले चाहिँ आफ्नो चाहिँ माइन्ड मेकअप गरेर सट्ट लाएर एउटा कपीमा चाहिँ नोट बनाएर हिन्ने बानी गर्नुपर्छ भन्ने कुरा चाहिँ यहाँबाट पनि हामी पत्ता लगाउन सक्छौं. के भनेको छ त व्हाट डु यु डु? थम्माको अब भूषणले चाहिँ थम्माया काकीलाई के सोध्छु भनेको छ त व्हाट डु यु डु? तपाई के काम गर्नुहुन्छ? तपाई के काम गर्नुहुन्छ? 2 नम्बरमा रहेको छ व्हाट वर्क हैव यु डन फर अल? तपाईले सबैको भलाइ हुने के काम गर्नुभएको छ अथवा तपाईले सबैको लागि के चाहिँ राम्रो हुने काम गर्नुभएको छ भनेर सोधेको छ. 3 नम्बरमा छ what should I do to become a person like you? म पनि तपाई जस्तै हुनको लागि तपाई जस्तै बन्नको लागि के गर्नु पर्ला त भनेर चाहिँ भूषणले चाहिँ यो 3टा प्रश्न चाहिँ सोध्छु थम्माया काकीलाई भनेर चाहिँ उले क्वेशन बनाएको छ. यसरी नै तपाईहरुले पनि आफ्नो गाउँमा समाजमा रहनु भएको मान्छेहरुको चाहिँ जसले समाजको लागि राम्रो काम गर्नु भएछ हैन जसले धारा बनाएको छ धाराहरु मन्दिरहरु सफा गरेको छ मन्दिर धाराहरुलाई नयाँ बनाउने कोसिस गरेको छन् बाटोहरु बनाएको छन् हैन गाउँमा भएको कुनै पनि पार्टी भोज भतेरमा सहयोग गरेको भयो हैन कोही बिमारी हुँदाखेरि हस्पिटल लाने भयो एम्बुलेन्स बोलाउने भयो हैन स्वास्थ्य कर्मीको कामहरु भयो पठन पाठनको कामहरु भयो जसको लागि चाहिँ सबैलाई सेवा गरेको छन् सबैको भलाइको लागि काम गरेको छन् सबैको उच्च भविष्यको लागि काम गरेको छन् सरसफाइको लागि ध्यान दिने काम गरेको छन् भनेदेखि त्यस्तो राम्रो काम गर्ने मान्छेहरुको बारेमा चाहिँ आफ्नो समाजमा जति पनि छन् तपाईहरुले पनि सोध्नु होला आफूले नै यसरी क्वेशन बनाएर आफ्नो बुवासँग बोज्नु होला उहाँहरुलाई भेट्न जानु होला अथवा त्यसरी नै सम्झेर पनि आफूले पनि म पनि त्यस्तै राम्रो मान्छे बन्छु भन्ने कुरा चाहिँ सदैव दिमागमा राख्नु होला. ओके ल अब हामी एक्टिभिटिजमा जाउँ है त. हाम्रो A नम्बरमा रहेको छ 1 नम्बरमा रहेको छ लाइक भूषणले जस्तै हु आर गुड पिपल इन योर कम्युनिटी? तपाईहरुको आफ्नो कम्युनिटीमा पनि को चाहिँ राम्रो छ त मान्छे छन् त? अब मानियो है भूषणको त आफ्नो समुदायमा त थम्माया आन्टी काकी हुनुहुँदो रहेछ हैन त. थम्माया काकी चाहिँ भूषणको आफ्नो समुदायको राम्रो मान्छे हुनुहुँदो रहेछ जसले गाउँको समाजको विकास गरेको छ सबैजनालाई हेल्प गरेको छ भनेदेखि आफ्नो समाजमा तपाईको कम्युनिटीमा चाहिँ को हुनुहुन्छ त उहाँको बारेमा यहाँ लेख्नु पर्यो है तपाईहरुले. आस्क योर प्यारेन्ट्स एन्ड मेक अ लिस्ट अफ गुड वर्क परफर्म्ड बाइ देम. फर एक्जाम्पल तपाईको आफ्नो प्यारेन्ट्सलाई चाहिँ सोध्नु पर्यो है आफ्नो गाउँमा चाहिँ उहाँले चाहिँ कुन चाहिँ राम्रो कस्तो राम्रो काम गर्नुभएको छ भनेर. नेम अफ अ गुड पर्सन राम्रो मान्छेको नाम लेख्दियो हैन जस्तै राम भनेर लेखिदियो है मैले हैन वर्क डन बाइ हिम भनेको छ है त. अब उहाँले चाहिँ के राम्रो काम गर्नुभएको छ त क्लीन
द टेम्पल्स भनेर लेखेँ मैले, भगवानको मन्दिरहरू सफा गर्नुभएको छ, क्लिन द टेम्पल्स होइन। अर्को भयो सीता होइन, मैले जस्ट यहाँ नाम मात्र लेखिदिएको हो, तपाईँहरूले आफ्नो प्यारेन्ट्सलाई सोधेर लेख्नु होला है। तपाईँहरूको समुदायको चाहिँ राम्रो मान्छेको नाम के हो र उहाँहरूले गर्नुभएको काम चाहिँ यहाँनिर मान्छेको नाम र यतापट्टि चाहिँ वर्क डन बाई हिम भनेको उहाँले गर्नुभएको कामको बारेमा लेख्न सक्नुहुन्छ। ओके ल, टु मेक स्कुल, ओके, स्कुल बनाउनको लागि सहयोग गर्नुभएको थियो। यस्तो कुराहरू चाहिँ तपाईँहरूले आफ्नो समुदायमा चाहिँ कसले चाहिँ के चाहिँ सहयोग गर्नुभएको छ त्यो कुरा चाहिँ लेख्ने कोसिस गर्नु होला, धेरैभन्दा धेरै लिस्ट बनाएर लेख्नु होला। ओके ल, अर्को रहेको छ 2 नम्बर। 2 नम्बरमा रहेको छ कपी द एबभ क्वेसन्स इन योर एक्सर्साइज बुक एन्ड राइट एन्ड आस्क दिज वन्स to good people in the village. Write the responses in your copy. Share it with class. अब तपाईँले जस्तो भूषणले यहाँ जतिवटा क्वेसन बनाएको छ यो क्वेसन चाहिँ के गर्नु पर्यो त, आफ्नो गाउँमा आफ्नो समितिमा भएको आफ्नो समुदायमा भएको राम्रो मान्छेलाई गएर त्यसको क्वेसनको एन्सर सोध्नु पर्यो र त्यो एन्सर चाहिँ आफ्नो क्लासमा अथवा आफ्नो घरमा पनि तपाईँले आफ्नो प्यारेन्ट्सलाई देखाउन सक्नुहुनेछ। ओके ल, तपाईँहरूले अब आफ्नो समिति आफ्नो गाउँमा गएर सोध्न सक्नुहुन्छ कसैलाई होइन, राम्रो काम गर्नुभएको मान्छेलाई चाहिँ जुन यहाँ भूषणले सोधेको क्वेसन छ यस्तै यस्तै क्वेसनहरू बनाएर तपाईँहरूले पनि आफूले 2-4वटा क्वेसन एड गरेर पनि सोध्न सक्नुहुन्छ है, यसमा कुनै पनि गाह्रो छैन। 3 नम्बरमा रहेको छ विच अफ द फलोइङ आर गुड म्यानर्स, राइट डाउन। कुन यहाँ लेखिएको पाठ जति पनि लेखिएको कुराहरू छ कुन चाहिँ राम्रो काम हुन् त त्यो लेख्नु पऱ्यो है त। हामीलाई गुड म्यानर्स हो भने गुड म्यानर लेख्नु पऱ्यो, होइन भनेदेखि ब्याड म्यानर लेख्नु पऱ्यो। ओके ल, अब ढिलो नगरिकन हामी सुरु गरौँ है त। रिपेयरिङ द रोड, दिस इज गुड, यस दिस इज गुड म्यानर, ओके दिस इज गुड म्यानर। बाटो बनाउनु त राम्रो कुरा हो। डिस्ट्रोइङ इरिगेसन क्यानल, बाटो मर्मत गर्नु होइन, रिपेयरिङ द रोड, बाटो मर्मत गर्नु त राम्रो काम हो नि त होइन, त्यही भएर मैले गुड म्यानर भनेर लेखेँ। बाटो मर्मत गर्ने कामलाई गुड म्यानर भयो। डिस्ट्रोइङ इरिगेसन क्यानल भनेको कुलो भत्काउने, क्यानल भनेको कुलो भत्काउने काम ब्याड म्यानर भयो होइन त, ब्याड म्यानर। ओके सरी, ब्याड म्यानर। ओके अर्को छ क्लिनिङ वाटर ट्याप एन्ड वेल भनेको छ धारा र इनार सफा गर्ने भनेपछि के हो त, ट्याप भनेको धारा भयो, वेल भनेको इनार भयो, के भयो त यो गुड म्यानर भयो, गुड म्यानर होइन त। अर्को रहेको छ थ्रोइङ गार्बेज अन द रोड, बाटोमा चाहिँ फोहोरहरू फाल्नु राम्रो हो त होइन नि है, त्यही भएर यो के भयो त ब्याड म्यानर भयो, ब्याड म्यानर होइन त हो नि। कुकिङ फुड इन अ म्यारिज सेरेमनी, बिहेकोमा चाहिँ कस्तो भन्दा बिहेमा चाहिँ भोज भचरमा चाहिँ खाना पकाउनु अफकोर्स यो गुड म्यानर हो होइन त, किनभने आफ्नो छिमेकीलाई पर्दाखेरि सबैले सहयोग गर्नुपर्छ, पर्दैन त पर्छ नि है, त्यही भएर दिस इज अल्सो गुड म्यानर। ओके ल, राम्रो काम र नराम्रो काम त तपाईँहरूले बुझ्नु नै भयो होला है। अब राम्रो कामलाई राम्रो भनेर सबैले राम्रो व्यवहार गर्यो भनेदेखि त्यो कामलाई शरणागत गर्छ र सबैलाई सहयोग गर्छ र उसलाई सबैले चिन्छ भनेदेखि नराम्रो काम गर्यो भने सबैले नराम्रो भन्छ, उसलाई कसैले पनि चिन्दैन, राम्रो व्यवहार पनि गर्दैन। त्यही भएर हामी पनि राम्रो मान्छे बन्नुपर्छ, कहीँ जानुभन्दा अगाडि राम्रो कुराहरूको लिस्ट बनाउनुपर्छ, सोध्ने कुराहरूको बुझ्ने कुराहरूको होइन, अनि जानुपर्छ, धेरै कुराहरू बुझ्नुपर्छ, आउनुपर्छ, अनि त्यही कुरा नबुझेको नराम्रो कुराहरूलाई हटाउनुपर्छ भनेदेखि राम्रो कुराहरूलाई चाहिँ आत्मसात गरेर चाहिँ आफू पनि राम्रो मान्छे बन्नुपर्छ। ओके बुझ्नुभयो नि है। अब हाम्रो अर्को रहेको छ 4 नम्बर, हेर्नुहोस् है त। अब राम रोट डाउन फलोइङ लिस्ट अफ वर्क्स डन बाई हर प्यारेन्ट्स फर द वेलफेयर अफ अदर पिपुल। रामले चाहिँ एउटा लिस्ट हेरेर लेखेको छ जसमा चाहिँ उसको प्यारेन्ट्सले गरेको, उसको मातापिताले गरेको कामहरू जसले चाहिँ सबैको विकासको लागि सबैको भलाइको लागि गरेको छ, त्यो कामहरू के रहेछ त हामी पढौँ है त। मेकिङ रोड, बाटो बनाउने काम चाहिँ एकदम राम्रो काम हो, वेलफेयरको लागि भयो होइन, गुड काम भयो। अर्को रहेको छ मेकिङ इरिगेसन क्यानल भनेको चाहिँ कुलो बनाउनु काम होइन त, कुलो बनाउने काम त राम्रो कुरा हो, अब भत्काउने पो राम्रो होइन त, कुलो बनाएको त राम्रो हो नि त, त्यही भएर गुड म्यानर भयो। बिल्डिङ चौतारा बनाउनु त राम्रो कुरा हो, कस्तो त रामको प्यारेन्ट्सले बनाएको छ त्यो कुरा हेरेर भनेको छ। क्लिनिङ भिलेज, गाउँ सफा गर्नु त्यो पनि राम्रो कुरा भयो, सबैको विकासको लागि होइन, वेलफेयरको कुरा भयो, हेल्थको कुरा भयो। बिल्डिङ स्कुल्स
बिल्डिङ स्कुल भनेको स्कुल बनाएको त्यो पनि राम्रो कुरा भयो। बिल्डिङ टेम्पल बनाएको, मन्दिर बनाएको त्यो पनि राम्रो कुरा हो हैन त। लाइक रामा, यु अल्सो आस्क योर प्यारेन्ट्स अबाउट देम द्याट दे हेभ डन फर द वेलबिङ अफ अदर पिपल, राइट डिटेल अफ दिज वर्क्स। अब तपाईँहरूले पनि के गर्नु पर्यो त, जसरी यहाँनिर रामले चाहिँ आफ्नो प्यारेन्ट्सले, आफ्नो परिवार, आफ्नो फ्यामिलीले चाहिँ, आफ्नो प्यारेन्ट्सले चाहिँ, उसले चाहिँ उसको प्यारेन्ट्सले चाहिँ आफ्नो समितिको अथवा आफ्नो समुदायको विकासको लागि, त्यहाँ रहेको मान्छेहरूको चाहिँ राम्रो वेलफेयरको लागि जुन पनि कामहरू गरेको छ त्यसको लिस्ट बनाएको छ यहाँनिर है। मेकिङ रोड, मेकिङ इरिगेसन क्यानल हैन, बिल्डिङ चौतारा, क्लिनिङ भिलेज, बिल्डिङ स्कुल, बिल्डिङ टेम्पल हैन, यस्तो कामहरू गरेको छ भनेदेखि तपाईँको आफ्नो प्यारेन्ट्सले, आफ्नो मम्मी बुवाले चाहिँ के काम गर्नुभएको छ आफ्नो समुदायको लागि हैन, सबैजना मान्छेको भलाइको लागि भनेदेखि त्यो कामहरूको चाहिँ लिस्ट आउट गरेर टक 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 1 2 3 4 भनेर लिस्ट बनाएर चाहिँ लेख्नुपर्ने छ। र त्यो कुराहरू चाहिँ आफ्नो प्यारेन्ट्सलाई अथवा आफ्नो घरमा अथवा आफ्नो साथीभाइलाई अथवा आफ्नो सरलाई अथवा आफ्नो क्लासमा देखाउन सक्नुहुनेछ। ओके, तपाईँको प्यारेन्ट्सले गर्नुभएको कामको चाहिँ लिस्ट बनाउनु पर्यो, जसरी यहाँनिर रामले बनाएको छ। बुझ्नुभयो नि? ओके, यहाँनिर धेरै केयरमेट भएको छ। मैले मेटकाइदिन जाँदैछु यहाँनिर। ओके, ल अब हामीले के पढाउँछ आजको लेसनमा? आई रेस्पेक्ट गुड पिपल बाई फाइन्डिङ देम इन भिलेज। म आफ्नो समुदायमा भएको राम्रो मान्छेलाई चाहिँ खोजेर रेस्पेक्ट गर्छु, आदर गर्नेछु भन्ने कुरा हामीले यो लेसनमा बुझ्यौँ अथवा हामीले यो लेसनबाट पढ्न सक्छौँ। किनभने हामीले यसमा राम्रो काम नराम्रो काम पनि सिकिसकेका छौँ हैन, बुझिसकेका छौँ। सिक्नु त नभनौँ, बुझिसकेका छौँ हैन। राम्रो काम के रहेछ, नराम्रो काम के रहेछ भन्ने कुरा त हामीले सुनिसकेका नै छौँ हैन त। हो नि है भाइ बहिनीहरू। ल हामीले आज चाहिँ के पढेको छौँ त, राम्रो कामहरूको चाहिँ बारेमा चाहिँ हामीले धेरैभन्दा धेरै पढेका छौँ। यसरी नै तपाईँहरूले पनि जसरी चाहिँ भूषानले चाहिँ राम्रो काम गरेको छ अथवा उसले जसरी लिस्ट बनाएको छ हैन सोध्नको लागि, त्यसरी नै तपाईँहरूले पनि लिस्ट बनाउनु पर्यो। आफू कहीँ जानुभन्दा अगाडि आफ्नो प्यारेन्ट्सलाई सोध्नु पर्यो, बुझ्नु पर्यो हैन। आफ्नो समुदायमा कसले राम्रो काम गरेको छ, तपाईँले प्यारेन्ट्सले गरेको राम्रो कामहरू लिस्ट आउट गर्नु पर्यो हैन। गाउँमा भएको राम्रो मान्छेको बारेमा प्यारेन्ट्ससँग बुझ्नु पर्यो, आफ्नो मम्मी बुवासँग, र बुझेर उहाँहरूलाई भेट्न जानु पर्यो, लेख्न पर्यो कस्तो कस्तो कामहरू गर्नुभएको छ, ताकि त्यो काम तपाईँहरूले पनि आफूले पनि भोलिको दिनमा गरेर चाहिँ आफू अथवा सबैको वेलफेयरको लागि चाहिँ केही न केही धेरैभन्दा धेरै कामहरू चाहिँ गर्नु पर्यो तपाईँहरूले पनि। त्यसले गर्दा चाहिँ कस्तो भयो भनेदेखि आफ्नो समुदायको विकास भयो हैन त। हो नि, विद्यालय बन्यो भने पनि विकास हो हैन, बाटो बन्यो भने पनि विकास हो, बाटो भत्केको छ बनायो भने पनि विकास नै हो हैन त। धाराको पानी ठाउँ ठाउँमा छैन, बनायो भने पनि विकास नै हो। अब फोहोर फाल्ने भाँडाहरू, डस्टबिनहरू ठाउँ ठाउँमा छैन, यदि कसैले राख्छ भने त पनि विकास नै हो, राम्रो कुरा हो हैन, गुड म्यानर हो। त्यस्तो पनि यस्तो कुराहरू हामीले आज यो लेसनमा बुझेका छौँ। ओके, यदि तपाईँहरूलाई कुनै पनि कुराहरूको कन्फ्युजन छ हैन, कुनै पनि कुराहरू बुझ्नु भएको छैन भनेदेखि तपाईँहरूले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुन्छ र म पक्कै पनि तपाईँलाई एन्सर दिनेछु। र तपाईँलाई कुनै पनि किसिमको क्वेसनहरू सोध्नु छ भनेदेखि तपाईँहरूले चाहिँ हाम्रो चाहिँ नेपाल अनलाइन स्कुलको 9849595895 हामीहरूको चाहिँ यो नम्बरमा कल गर्न नभुल्नुहोला। राम्रोसँग सोध्न सक्नुहुन्छ, म मजाले एन्सर भन्ने कोसिस गर्नेछु। Okay, thank you so much everyone. Have a nice day. Take care everyone.